ओके, अब चाहिँ हामी प्रेजेन्ट टेन्सको सबै एस्पेक्टहरूलाई चाहिँ डिफाइन गर्छौँ है त। सिम्पल प्रेजेन्ट टेन्स पहिलोमा चाहिँ हामी सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिक्छौँ। नेपालीमा सामान्य वर्तमान काल भन्छ। कुनै पनि कार्य अहिलेको समयमा सुरु हुन्छ भने त्यसलाई सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ, हो कि होइन? कुनै पनि कार्य अहिलेको समयमा भर्खर सुरु हुन्छ भने त्यसलाई चाहिँ हामी सिम्पल प्रेजेन्ट टेन्स भन्छौँ। यो चाहिँ वर्तमान कालको सामान्य पक्ष हो। यहाँ चाहिँ कुनै पनि काम भर्खरै सुरु हुन्छ साथीहरू, है त। अब हामी चाहिँ सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ कोडिङ गरौँ, फर्मुलाबाट बुझौँ। ल साथीहरू कमेन्ट गर्नुहोस् त, सिम्पल प्रेजेन्ट टेन्स सामान्य वर्तमान कालको चाहिँ फर्मुला के रहेछ? कमेन्ट गर्नुहोस्। ओके, कमेन्ट गर्नुहोस्। यसको फर्मुला हुन्छ साथीहरू, सुरुमा त सब्जेक्ट नै हुन्छ सेन्टेन्सको स्ट्रक्चरमा है। त्यस पछाडि चाहिँ भर्बको पालो आउँछ। भर्बमा चाहिँ यहाँ दुईटा भर्ब हुन्छन्। एउटा चाहिँ बेस भर्ब 1 हुन्छ, अर्को चाहिँ भर्ब 5 हुन्छ, जसमा चाहिँ यस, यस, आइएस लाग्दछ। अनि लास्टमा चाहिँ अब्जेक्ट हुन्छ। अब्जेक्ट, सेन्टेन्सको लास्टमा अब्जेक्ट हुन्छ। यो चाहिँ हाम्रो फर्मुला भयो साथीहरू। अब चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला साथीहरू। कुनै पनि सेन्टेन्समा चाहिँ सुरुमा सब्जेक्ट हुन्छ, त्यस पछाडि भर्बहरु हुन्छन्, त्यस पछाडि अब्जेक्ट हुन्छ। अब अहिलेको हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ के छ? सब्जेक्ट पछाडि चाहिँ भर्बको रूपमा, मेन भर्बको रूपमा चाहिँ दुईटा भर्ब देखाएको छ। मेन भर्ब हामी एक्सन भर्ब पनि भन्छौँ। मेन भर्बको रूपमा भर्ब 1 र भर्ब 5 आएको छ। अब यहाँनिर चाहिँ प्रश्न आउँछ, हामीले सब्जेक्टसँग कुन भर्बको प्रयोग गर्ने, कस्तो सब्जेक्ट भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू। अब सब्जेक्टलाई चिन्ने त्यही आधारमा चाहिँ हामीले भर्ब 1 और भर्ब 5 लाई चाहिँ चुज गर्छौँ, है त। यदि सब्जेक्ट तपाईको सिंगुलर रह्यो भने, सिंगुलर भनेको थाहा छ नि साथीहरू, एउटालाई मात्र बुझाउने, एकजनालाई मात्र बुझाउनेलाई चाहिँ हामी सिंगुलर भन्छौँ। अब सिंगुलर सब्जेक्ट छ भने, सिंगुलर सब्जेक्ट भनेको एउटालाई बुझाउने नाम या सर्वनाम, है त, जो चाहिँ सब्जेक्टको रूपमा आउँछ, कर्ताको रूपमा आउँछ। सिंगुलर सब्जेक्ट भयो भने हामीले चाहिँ भर्ब 5 को प्रयोग गर्छौँ साथीहरू, जसमा चाहिँ यस, इयस र आइएस को फर्म हुन्छ, यासको फर्म हुन्छ भनौँ। अनि लास्टमा चाहिँ अब्जेक्ट हुन्छ। अनि दोस्रो केस के छ भन्दाखेरि साथीहरू, हाम्रो भर्ब 1 को छ। यदि प्लुरल सब्जेक्ट भएमा, सब्जेक्ट एक भन्दा धेरैलाई बुझाउने भएमा, दुई वा दुई भन्दा बढीलाई बुझाउने नाम या सर्वनाम भएमा चाहिँ हामीले भर्ब 1 को प्रयोग गर्छौँ साथीहरू। के को प्रयोग गर्छौँ? भर्ब 1। यसलाई चाहिँ सिम्पल फर्म अफ भर्ब भन्छ। यो चाहिँ फर्स्ट फर्म अफ दि भर्ब पनि भन्छौँ हामीले। अनि लास्टमा चाहिँ अब्जेक्ट नै हुन्छ साथीहरू, बुझ्दै हुनुहुन्छ नि? अब सिंगुलर सब्जेक्टमा के पर्छ, प्लुरल सब्जेक्टमा के पर्छ भन्ने कुरा चाहिँ हामी अझै राम्ररी विस्तृत रूपमा बुझ्छौँ, है त। ल भन्नुस् त साथीहरू, सिंगुलर सब्जेक्टमा के पर्छ? कमेन्ट गर्नुस् त। ओके, सिंगुलर सब्जेक्टमा हाम्रो के पर्छ साथीहरू? सिंगुलर सब्जेक्टलाई पनि हामी दुई रूपमा चाहिँ डिफाइन गरौँ, है त। अब सब्जेक्ट नाउन मात्र हुँदैन, प्रोनाउन पनि हुन्छ। त्यसैले हामीले सिंगुलर नाउन र सिंगुलर प्रोनाउन भनेर चाहिँ अलग अलग छुट्याउ। यसरी बुझ्दाखेरि चाहिँ तपाईहरुलाई सहज हुन्छ, है त साथीहरू। अब नाउनमा के पर्छ? एउटालाई मात्र बुझाउने, जस्तो कि राम। राम भनेको एकजना मात्र हो कि हैन? सीता, यसरी हरि लगायतको तपाईहरुले नाम राख्न सक्नुहुन्छ। एउटैलाई बुझाउने नाम छ भने हामीले सिंगुलर नाउन भन्छौँ। अब प्रोनाउनमा चाहिँ के पर्छ साथीहरू? ही, ही भनेको ऊ, एउटालाई बुझायो। अनि सी, यदि सब्जेक्टमा सी आछ भने त्यो सिंगुलर प्रोनाउन बुझ्ने, है त। इट, डिश, द्याट, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ? सिंगुलर प्रोनाउन। यदि यिनीहरू आएमा, सिंगुलर नाउन या प्रोनाउन आएमा, एकजनालाई मात्र बुझाउन आएमा, बुझाउने शब्द सब्जेक्टको रूपमा आएमा चाहिँ हामीले के को प्रयोग गर्ने साथीहरू? भर्ब 5 को प्रयोग गर्ने। अब इक्जाम्पलबाट बुझौँ, है त। इक्जाम्पलहरु कमेन्ट गर्नुस् त साथीहरू। तपाईले सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्सहरु कमेन्ट गर्नुस् त। मैले लेखेँ हरि प्लेज फुटबल। हरिले फुटबल खेल्छ भन्ने कुरा मैले
लेखेँ। अब चाहिँ हामी यसलाई यो सेन्टेन्सलाई चाहिँ फर्मुला अनुसार डाँच्छौँ है त। हाम्रो फर्मुला के छ? सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट हो कि होइन? अब सब्जेक्टमा के आएको छ साथीहरू? हरि। एकजनालाई बुझाउँछ कि बुझाउँदैन हरिले? हरि भन्ने शब्दले, नाम शब्दले एकजनालाई बुझाएकोले, एकजनालाई बुझायो भने हामीले के को प्रयोग गर्छौँ साथीहरू? भर्ब 5 को प्रयोग गर्छौँ। त्यसैले प्लेको फिफ्थ फर्म भर्ब 5 को रूपमा हामीले प्लेज गर्यौँ हो कि होइन? अनि लास्टमा फुटबल, हरि प्लेज फुटबल। हरिले एकजनालाई मात्र बुझाउने भएकोले चाहिँ हामीले प्लेज को प्रयोग गर्यौँ साथीहरू है त। अब दोस्रो इक्जाम्पल म देखाउँछु तपाईहरुलाई। The sun rises in the east. सूर्य पूर्वमा उदाउँछ। सूर्य पूर्वमा उदाउँछ। अब यहाँ पनि के भएको छ? द सन। सूर्यले एउटैलाई मात्र बुझाएको हुँदा, सूर्यले एउटैलाई बुझाउने हुँदा र सूर्य पूर्वबाट नै उदाउने हुँदा यो चाहिँ एउटा ध्रुव सत्य कुरा हो। यस्तो कुराको लागि चाहिँ हामीले भर्ब 5 को प्रयोग गर्छौं। विशेष गरेर यो चाहिँ ध्रुव सत्य कुरा, विश्वले स्वीकार गरेको कुरा, अकाट्य कुरा भएकोले चाहिँ हामीले भर्ब 5 को प्रयोग गर्यौं। वर्तमान कालको प्रयोग साथीहरू कुनै पनि कुरा यदि विश्वव्यापी रूपमा मान्य प्राप्त छ, विश्वव्यापी रूपमा चाहिँ त्यसलाई ट्रुथ को रूपमा हेरिन्छ भने हामीले भर्ब 5 को प्रयोग गर्छौं। द सन को लागि हामीले राइज को भर्ब फर्म राइजेज गर्यौं हो कि हैन साथीहरू? अब इन दी ईस्ट भनेको चाहिँ अब्जेक्ट हो। अब अर्को इक्जाम्पल हेरौं साथीहरू। आई गेट अप एट 6 o'clock। म 6 बजे बिहान उठ्छु भन्छ। अब चाहिँ यहाँ हामीले आईसँग भर्ब 1 को प्रयोग गर्यौं, किनभने आई चाहिँ युनिभर्सल प्रोनाउन भएकोले चाहिँ आईसँग चाहिँ भर्ब 1 कै प्रयोग गर्नुपर्छ। म भन्ने एउटा सर्वनामिक शब्द भएकोले चाहिँ हामीले भर्ब 1 को प्रयोग गर्यौं है त साथीहरू। यो चाहिँ युनिभर्सल प्रोनाउन भएकोले चाहिँ आईसँग जहिले पनि भर्ब 1 को प्रयोग हुन्छ। यो सिम्पल प्रेजेन्ट टेन्सको केसमा नझुक्किनु होला। अब चाहिँ हामी अर्को इक्जाम्पल हेर्छौं। यदि कहीं कन्फ्युजन भए सोध्न नबिर्सिनु होला है त। कमेन्टमा चाहिँ आफ्नो कन्फ्युजन नबुझेको कुरा राख्नु होला, हामी चाहिँ समाधान गर्नेछौं। अब अर्को इक्जाम्पल हेरौं साथीहरू। We have a meal। we सँग के को प्रयोग गर्यौं? have भर्ब 1 हो। यो अहिले चाहिँ मेन भर्बको रूपमा आएको छ अनि यो चाहिँ अब्जेक्ट। ओके, अब यस पछाडि चाहिँ हामी प्लुरल सब्जेक्टको बारेमा हेर्छौं। प्लुरल सब्जेक्टमा पनि नाउन या प्रोनाउन नै हुन्छ, तर यिनीहरूले चाहिँ एक भन्दा धेरैले बुझाउँछन्। अब नाउनमा चाहिँ कस्तो कस्तो नाम शब्द आउँछ? एक जना भन्दा धेरैले बुझाउने, जस्तो कि 2 जना राम एन्ड हरि भनेर 2 जनालाई बुझाउने सब्जेक्ट आयो, यो 2 टालाई बुझाउने सब्जेक्ट आयो भने हाम्रो प्लुरल नाउन हुन्छ, जसको लागि चाहिँ हामीले के को प्रयोग गर्छौं साथीहरू? भर्ब 1 फर्स्ट फर्म अफ भर्ब को प्रयोग गर्छौं। अनि पीपल धेरैले बुझाउँछ, मानिसहरू भन्ने भयो हो कि हैन? अनि चिल्ड्रेन, द बोइज, द गर्ल्स, यस्तो एक जना भन्दा बढीलाई बुझाउने नाम आयो भने पनि हामीले भर्ब 1 को प्रयोग गर्छौं हो कि हैन साथीहरू? त्यस्तै प्रोनाउन, प्रोनाउन भनेको नामको सट्टामा प्रयोग हुने शब्द। अब चाहिँ प्लुरल प्रोनाउनमा के पर्छ त? वी, यू, दे, अनि आईसँग पनि हामीले भर्ब 1 को प्रयोग गर्ने भएकोले चाहिँ आईलाई पनि हामीले प्लुरल सब्जेक्टमा नै राखौं। यो प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्सको केसमा यिनीहरूसँग पनि हामीले के को प्रयोग गर्छौं साथीहरू? भर्ब 1 को प्रयोग गर्छौं, नबिर्सिनु होला। अब चाहिँ प्लुरल सब्जेक्ट प्रयोग भएको चाहिँ हामी इक्जाम्पलहरू हेरौं है त। अब प्लुरल सब्जेक्ट प्रयोग भएको चाहिँ इक्जाम्पलहरू हेरौं साथीहरू। जस्तो कि
वी प्ले फुटबल। वी प्ले फुटबल। वी चाहिँ हामी भन्ने बुझाउँछ। वीले हामी धेरैजनालाई बुझायो, त्यसैले भर्ब वानको प्रयोग गर्यौं। प्लेज गरेनौं। अहिले चाहिँ हामीले प्लेज गरेनौं। किन गरेनौं भन्दाखेरि किनभने प्लेज भर्ब 5 हो। भर्ब 5 चाहिँ सिंगुलर सब्जेक्टसँग मात्रै प्रयोग हुन्छ। हाम्रो वीले चाहिँ धेरैजनालाई बुझायो, हामी भन्ने शब्दलाई बुझायो, त्यसैले हामीले भर्ब वानको रूपमा के प्रयोग गर्यौं साथीहरु? PLAY प्ले को प्रयोग गर्यौं है त। अब अर्को एक्जाम्पल हेरौं। द बोइज इट फुड। केटाहरूले भात खान्छन्। द बोइज अहिले चाहिँ केटाहरू धेरैजना केटाहरूलाई बुझाउने भएकोले चाहिँ द बोइजले धेरै केटाहरूलाई बुझाउने भएकोले हामीले इट को प्रयोग गर्यौं, जुन चाहिँ भर्ब वान हो। त्यस पछाडि अब्जेक्ट छ साथीहरु, बुझ्नुभयो नि त। यदि प्लुरल सब्जेक्ट भएमा चाहिँ हामीले के को प्रयोग गर्छौं? भर्ब वान को प्रयोग गर्छौं। अब चाहिँ आई, यु, वी, दे यस्तो सर्वनाम आयो भने हामीले भर्ब वान को प्रयोग गर्ने। र प्लुरल नाउन जस्तो कि द बोइज, द गर्ल्स, पिपुल, चिल्ड्रेन एकजना भन्दा बढीलाई बुझाउने नाम शब्द आयो भने हामीले के प्रयोग गर्ने? भर्ब वान को प्रयोग गर्ने। बुझ्दै हुनुहुन्छ नि साथीहरु? अब धेरै जसो विद्यार्थी साथीहरुले चाहिँ आफ्नो परीक्षामा कहाँनिर मिस्टेक गर्छन् त, त्यही कमन मिस्टेकहरुलाई चाहिँ हामी हेरेर अझै राम्ररी बुझ्ने प्रयास गर्छौं है त साथीहरु। अब चाहिँ हामी केही कमन मिस्टेक्सहरु, हामीले धेरै जसो कहाँनिर मिस्टेक गर्छौं भन्ने कुरा हेर्छौं र अझै राम्ररी बुझ्छौं। कमन मिस्टेक्सहरु है त। ल ध्यान दिएर हेर्नुस्। पहिलो कमन मिस्टेक्स, हरि प्ले फुटबल। ल अब भन्नु साथीहरु, यहाँ कहाँनिर मिस्टेक छ? कमेन्ट गर्नुस् त। हरि प्ले फुटबल भन्ने मैले सेन्टेन्स लेखे, हामीले पनि धेरै जसो यस्तै बनाइदिन्छौं। कहाँनिर मिस्टेक छ भन्नुस् त। पक्कै पनि तपाईले थाहा पाउनुभयो, हाम्रो चाहिँ भर्बमा मिस्टेक छ। हामीले यहाँ भर्ब वान लेखेका छौं, हरिसँग प्ले गरिदिएका छौं, तर हरिले एउटैलाई बुझाउँछ हो कि हैन? सिंगुलर नाउनलाई बुझाउने भएकोले चाहिँ हामीले हरिको लागि के गर्नु पर्थ्यो? भर्ब 5 हो भने प्ले को चाहिँ के गर्नु पर्यो? प्लेज गर्नु पर्यो साथीहरु। अनि बल्ल यो के हुन्छ? ठीक हुन्छ। अनि दोस्रो एक्जाम्पल हेरौं। वी गोज टु स्कुल। ल साथीहरु भन्नुस् त कहाँनिर मिस्टेक छ? अहिले पनि साथीहरु हाम्रो भर्बमै मिस्टेक छ। अहिले चाहिँ हामीले वी भन्ने हामीलाई बुझाउने, धेरैलाई बुझाउने सब्जेक्टसँग के को प्रयोग गर्दियौं? भर्ब 5 को प्रयोग। तर यो त गल्ती भयो। यदि हाम्रो सब्जेक्टमा भर्ब हो, यदि हाम्रो सब्जेक्टमा चाहिँ प्लुरल नाउन या प्रोनाउन छ, अहिले चाहिँ प्लुरल प्रोनाउन छ, वी भनेको हामी भने हामीले भर्ब वान को प्रयोग गर्नुपर्ने हो कि हैन साथीहरु? त्यसैले के गर्ने? गोज को ठाउँमा के गर्ने? गो गर्ने। भर्ब वान लगाउनु पर्यो हो कि हैन साथीहरु? अब के हुन्छ? यसलाई सच्यायौं भने के हुन्छ? वी गो टु स्कुल। बुझ्दै हुनुहुन्छ नि? भेरी गुड। यति कुरा बुझ्नुभयो भने तपाईले सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ राम्रो गर्न सक्नुहुन्छ। त्यस पछाडि यस्तै तरिकाले नयाँ ट्रिक सहित चाहिँ हामी अन्य एस्पेक्टलाई चाहिँ हेर्नेछौं। अब यसपछि पालो छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको। राम्ररी सिक्नलाई तयार हुनुहोस् है त। अब चाहिँ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा चाहिँ सिक्छौं। अपूर्ण वर्तमान काल भन्छ। अपूर्ण वर्तमान काल भनेको के हो साथीहरु? कमेन्ट गर्नुस् त। तपाईहरुको आफ्नो धारणा कमेन्टमा लेख्नुस् है त। प्रेजेन्ट कन्टिन्युअस टेन्स अपूर्ण वर्तमान काल। अब शब्द नै अपूर्ण छ साथीहरु। कन्टिन्युअस भनेको चलिरहेको, हामीले त्यति वर्डबाटै पनि बुझ्न सक्छौं कि यो चाहिँ चलिरहेको कार्य हो, अपूर्ण क्रिया हो। तर कुन समयमा? वर्तमान समयमा, प्रेजेन्ट टाइममा। यस। अब चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई सम्झिने फर्मुला र ट्रिकलाई हेर्छौं। यदि तपाईलाई चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मुला र एक्जाम्पल थाहा छ भने कमेन्ट गर्नुस् है त साथीहरु। अब यसको फर्मुला हो साथीहरु, सुरुमा त सब्जेक्ट नै हुन्छ, त्यस पछाडि के हुन्छ? मेन एक्जुलरी वर्बको रूपमा चाहिँ इज, एम र आर को प्रयोग हुन्छ। तीनवटा एक्जुलरी वर्ब आएको छ सहायक क्रियाको रूपमा चाहिँ
त्यस पछाडि के हुन्छ त भर्ब फोर यानि कि आइएनजी लागेको भर्बलाई चाहिँ हामीले भर्ब फोर भन्छौँ त्यसपछि अब्जेक्ट है त साथीहरु यो चाहिँ भयो फर्मुला अब चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सले चाहिँ अपूर्ण क्रियालाई बुझाउने भएको हुँदा कुनै पनि काम सुरु भएर चलिरहेको हुन्छ अब सेन्टेन्स बनाऊ है साथीहरु he is going to school he is going to school भन्ने सेन्टेन्सलाई हेरौँ त ही भनेको चाहिँ सब्जेक्ट भयो सिंगुलर सब्जेक्ट भयो एकजनालाई बुझाउँछ अनि इज को प्रयोग भएको छ एक्जुअली भर्बको रूपमा हेल्पिङ भर्बको रूपमा इज अनि गोइङ भनेको चाहिँ हाम्रो भर्ब फोर हो मेन भर्बको चाहिँ फोर्थ फर्म आएको छ टु स्कुल भनेको चाहिँ हाम्रो अब्जेक्ट विथ फ्रेजेस हो अब्जेक्ट हो भनौँ ही इज गोइङ टु स्कुल ऊ विद्यालय जाँदैछ विद्यालय जान सुरु गर्यो हिँडिरहेको छ तर अझै विद्यालय पुगिसकेको छैन यानि कि हिँड्दैछ ऊ अझै विद्यालय पुगिसकेको छैन त्यसैले यसले चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई बुझायो अब अर्को एक्जाम्पल पनि हेरौँ साथीहरु वी आर प्लेइङ लुडो हामी लुडो खेल्दै छौं रे लुडो खेल्ने काम सुरु भएको छ तर कम्प्लिट भइसकेको छैन कन्टिन्युअस छ जारी छ हामी भन्ने शब्दसँग चाहिँ हामीले के प्रयोग गर्यौं आर को प्रयोग गर्यौं साथीहरु हामीले चाहिँ धेरैले बुझाएको हुँदा चाहिँ हामीसँग आर को प्रयोग गर्यौं त्यसपछि भर्ब फोरको रूपमा प्लेइङ त्यसपछि लुडो त्यो चाहिँ अब्जेक्ट भयो अब चाहिँ हामी के गर्छौं साथीहरु सब्जेक्टमा के हुँदा इज सब्जेक्टमा के हुँदा एम र आर को प्रयोग गर्ने भन्ने कुरा चाहिँ अझै विस्तृत रूपमा बुझौं है त ओके अब चाहिँ ध्यान दिएर हेर्नुस् साथीहरु यदि सब्जेक्ट सिंगुलर हो भने एकजनालाई मात्र बुझाउने हो भने एकजनालाई बुझाउने नाम या प्रोनाउन हो भने हामी इज को प्रयोग गर्छौं त्यसपछि प्लुरल हो भने आर को प्रयोग गर्छौं यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा अनि आई सँग चाहिँ हामीले इज को पनि प्रयोग गर्दैनौं आर को पनि प्रयोग गर्दैनौं के को प्रयोग गर्छौं त एम को प्रयोग आई सँग इज को पनि प्रयोग हुँदैन आर को पनि प्रयोग हुँदैन यति कुरा चाहिँ तपाईहरुले आई को लागि थाहा पाउनु होला अब चाहिँ सिंगुलर सब्जेक्टमा के पर्छ भन्ने कुरा हेरौं अघि नै भनेको थिएँ मैले ही सी इट यो चाहिँ सिंगुलर प्रोनाउन भयो अनि एउटैलाई बुझाउने नाम राम हरि अथवा बोय मात्र गर्ल मात्र अ बोय अ गर्ल यसरी आयो भने हामीले सिंगुलर सब्जेक्ट मान्छौं र इज को प्रयोग गर्छौं साथीहरु अनि प्लुरल भनेको चाहिँ प्लुरल नाउनमा चाहिँ धेरैलाई बुझाउने जस्तो कि राम एन्ड हरि वी दे यु यस्ता शब्दहरुसँग चाहिँ हामीले आर को प्रयोग गर्छौं ध्यान दिनु होला है त साथीहरु यदि सब्जेक्टमा दुई वा दुई भन्दा बढीलाई बुझाउने नाम शब्द अथवा सर्वनाम शब्द आयो भने हामीले आर को प्रयोग गर्ने र प्रेजेन्ट कन्टिन्युअस टेन्स को लागि चाहिँ हामीले आई को लागि एम को प्रयोग गर्छौं यो चाहिँ ख्याल गर्नु होला जस्तो कि आई अब के को प्रयोग गर्ने आई एम वाचिङ टिभी म टिभी हेर्दै छु टेलिभिजन हेर्दै छु भन्ने शब्द यो वाक्यले चाहिँ के बुझायो प्रेजेन्ट कन्टिन्युअस टेन्स र एम ले चाहिँ के बुझायो त हेल्पिङ वर्ड बुझायो हेल्पिङ एक्चुअली भर्ब बुझायो बुझ्दै हुनुहुन्छ नि साथीहरु अब चाहिँ हामी केही कमन मिस्टेक्सहरु हेर्छौं प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ धेरै साथीहरुले चाहिँ के गल्ती गर्नुहुन्छ त्यो कुरामा चाहिँ हामी छलफल गर्छौं है त अब चाहिँ हामी कमन मिस्टेक्सहरु हेर्छौं हामीले चाहिँ कहाँनेर गल्ती गर्छौं भन्दाखेरि I are playing football ल साथीहरु कहाँनेर गल्ती छ हेर्नुस् त गल्ती कहाँनेर छ साथीहरु हेर्नुस् त आई पछाडी केमा गल्ती छ एक्जुअली भर्बमा आर प्रयोग गरिएको छ तर यहाँ हुनुपर्ने के हो साथीहरु एम ओके अर्को हेरौं we are playing game अब चाहिँ यो सेन्टेन्समा चाहिँ कहाँनेर गल्ती छ साथीहरु हेर्नुस् त सिंगुलर सब्जेक्टको रूपमा ही छ तर प्रयोग के भएको छ
आर प्रयोग भएको छ, प्लुरल सब्जेक्टसँग प्रयोग हुने हेल्पिङ भर्ब प्रयोग भएको छ, त्यसैले यो चाहिँ हाम्रो गलत भएको छ। आरको प्रयोग गर्नु हुँदैन थियो, हामीले हिसँग के को प्रयोग गर्नु पर्थ्यो साथीहरू, इज, हिसँग इजको प्रयोग गर्नु पर्थ्यो, हो कि हैन। यस्ता गल्तीहरू चाहिँ हामीले प्राय गरिरहन्छौँ, त्यसैले यी कुराहरूमा चाहिँ ध्यान दिनु होला है त साथीहरू। अब ढिलो नगरिकन हामी चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा सिक्छौँ। ओके, रेडी हुनुहोस् है त। अब चाहिँ हामी आज प्रेजेन्ट टेन्सको बारेमा जे जति कुराहरू सिक्यौँ त्यसलाई चाहिँ हामी प्र्याक्टिस गरेर चाहिँ बुझ्ने कोसिस गर्छौँ है त। मैले चाहिँ तपाईहरूको लागि प्र्याक्टिसको लागि चाहिँ यहाँ केही प्रश्नहरू राखेको छु, तपाईहरू अनुमान गर्नुहोस् है त अघि सिकेको भरमा, र तपाईहरूले पहिले पनि यदि सिक्नु भएको भने तपाईहरूले मजाले मिलाउनु हुनेछ भन्ने आशा लिएको छु। कमेन्टमा एन्सर राख्नु होला है। फर्स्ट क्वेसनलाई हेर्छौँ, आई डट, अब चाहिँ कोष्टकमा कुन भर्ब छ, ब्र्याकेटमा गो टु स्कुल एभ्रीडे। अब यो सेन्टेन्सलाई चाहिँ हामीले प्रेजेन्ट टेन्सको कुन एस्पेक्टमा लाने होला, सिम्पलमा लाने होला कि कन्टिन्युअसमा लाने होला कि पर्फेक्टमा लाने होला कि पर्फेक्ट कन्टिन्युअसमा लाने होला, त्यो चाहिँ तपाईहरूले विचार गर्नुपर्छ। अब यसरी चाहिँ हामीले सेन्टेन्सलाई हेरिसकेपछि, क्वेसनलाई हेरिसकेपछि हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि खासमा कुन टाइममा कार्य भएको छ त्यो थाहा पाउनु पर्यो। टाइम वर्ड्स चाहियो हामीलाई, टाइम वर्ड्स चाहियो, अनि यसको चाहिँ विशेषता थाहा पाउनु पर्यो है त साथीहरू। विशेष गरेर चाहिँ हामीले एउटा चाहिँ हामीले सब्जेक्ट हेर्नु पर्यो, अर्को चाहिँ टाइम वर्ड्स हेर्नु पर्यो, अर्को चाहिँ सेन्टेन्समा आएको कुराको विशेषता अथवा सेन्टेन्समा भएको कुरालाई चाहिँ मजाले कुन टाइममा भएको छ भनेर चाहिँ मजाले हेर्नु पर्यो है त। अब चाहिँ पहिलो सेन्टेन्स छ, आई डट गो टु स्कुल एभ्रीडे। अब गोलाई चाहिँ हामीले गो नै राख्ने कि गोइङ गर्ने, आर गोइङ, एम गोइङ, इज गोइङ के गर्ने हैन, त्यो कुरा चाहिँ तपाईहरूले थाहा पाउनु पर्यो। अब सब्जेक्ट हेरौँ साथीहरू, सुरुमा सब्जेक्ट आई छ, थाहा पाउनु पनि आई सब्जेक्ट छ, युनिभर्सल प्रोनाउन हो। अनि हामीले टाइम वर्ड्स हेर्छौँ, टाइम वर्ड्स भनेको तपाईँको विशेष गरेर लास्टतिर हुन्छ, लास्टतिर पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ बिचमा पनि आउँछ। एभ्रिडे छ, टाइम वर्ड्स चाहिँ हरेक दिन छ। अब चाहिँ हामी हल गर्छौँ है त, ल तपाईँहरू एन्सर राख्नुहोस्। के आईसँग चाहिँ हामीले के को प्रयोग गर्ने साथीहरू, टाइम वर्ड्स एभ्रिडे आएको छ भने हरेक दिन गर्ने कामको लागि, हरेक दिन गर्ने कामको लागि र बानी बेहोराको लागि चाहिँ हामीले भर्ब 1 और भर्ब 5 मध्ये छान्नु पर्ने हुन्छ, यानी कि सिम्पल प्रेजेन्ट टेन्स बनाउनु पर्ने हुन्छ। तर आईसँग चाहिँ हामीले के को प्रयोग गर्छौँ साथीहरू, भर्ब 1, त्यसैले गो को गो नै हुन्छ। फर्स्ट एन्सर गो नै हो। तपाईहरूले पक्कै पनि सही सोच्नु भएको थियो होला, यति कुरा बुझ्नुभयो नि। अब दोस्रो क्वेसन हेरौँ साथीहरू, सी डट रिड अ बुक नाउ। अब हामीले सब्जेक्टको रूपमा के छ, हाम्रो सी छ, टाइम वर्ड्स के आएको छ, नाउ आएको छ, अहिले तत्कालै है, नाउ भनेको अहिले नै के भने हामीले चाहिँ यदि हाम्रो नाउ एट द मोमेन्ट यसरी चाहिँ अहिले तत्कालै भइरहेको कामलाई बुझाउने टाइम वर्ड्स आएको छ भने हामीले के गर्नुपर्छ साथीहरू, कन्टिन्युअस बनाउने, प्रेजेन्ट कन्टिन्युअस। अब सी सँग के को प्रयोग हुन्छ, इज, अनि रिडलाई हामी के गर्छौँ, रिडिङ गर्छौँ, इज पछि भर्ब 4 हो नि त, प्रेजेन्ट कन्टिन्युअसको फर्मुला। सी इज रिडिङ अ बुक नाउ, उनी अहिले पुस्तक पढ्दैछिन्, किताब पढ्दैछिन् भन्ने हुन्छ। अब तेस्रो प्रश्नलाई हेरौँ साथीहरू, डे डट फिनिश डियर होमवर्क। अब गृह कार्य, उनीहरूले गृह कार्य डट अब के गर्ने, गरिसकेका छन्, गर्ने कि गर्दैछन्, गराउने कि गर्छन् गराउने। अब यहाँ चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यदि हाम्रो सिम्पल प्रेजेन्ट टेन्ससँग मिल्ने कुनै पनि टाइम वर्ड्स आएको छैन र प्रेजेन्ट कन्टिन्युअससँग मिल्ने टाइम वर्ड्स आएको छैन भने त्यसलाई चाहिँ हामीले के बनाउनु पर्छ, प्रेजेन्ट पर्फेक्ट बनाइदिनु पर्छ साथीहरू, काम कम्प्लिट भएको देखाउनु पर्छ है त। अब प्रेजेन्ट पर्फेक्टको फर्मुला के हो, डे चाहिँ प्लुरल प्रोनाउन भएकोले ह्याभ पछि हामीले चाहिँ पास्ट पार्टिसिपलको रूपमा चाहिँ फिनिशको भर्ब 3 फिनिश्ड गर्छौँ, डे ह्याभ फिनिश्ड डियर होमवर्क। तपाईहरूले पनि कमेन्टमा सही एन्सर राख्नु भयो होला, सही सोच्नु भयो होला। अब अर्को चौथो इक्जाम्पललाई हेरौँ साथीहरू, ही डट प्ले क्रिकेट अन सन्डेज। उनीहरू आइतबारका दिन क्रिकेट खेल्छन्, हरेक आइतबार खेल्छन्। अब सधैँ गर्ने कामको लागि हामीले के बनाउनु पर्छ साथीहरू, सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स हो भने प्लुरल नाउनको लागि भर्ब 1, सिंगुलर नाउनको लागि भर्ब 5 भन्ने कुरा हामीलाई थाहा छ। अहिले चाहिँ सिंगुलर
प्रोनाउनको रूपमा हि आएकोले हामीले भर्ब 5 बनाउँछौँ। अब प्लेको भर्ब 5 के हो साथीहरू? प्लेज हो। यस, तपाईहरुले पनि सही आन्सर सोच्नु भएको थियो होला। अब क्वेशन नम्बर 5 लाई हेरौँ। वी डट वाच टिभी एट द मोमेन्ट। पक्कै पनि साथीहरूले हामीले जहिले पनि प्रश्नमा के हेर्नुपर्छ? ट्रिक के हो हाम्रो? मेन ट्रिक के हो त? सब्जेक्ट चिन्ने, सिंगुलर हो कि प्लुरल, अनि टाइम वर्ड्सलाई चिन्ने, अनि सेन्टेन्समा जुन टेन्स आएको छ, सेन्टेन्समा जुन चाहिँ कुरा आएको छ त्यसको फिचर्स पनि थाहा पाउनुपर्छ। विशेषता कुन एस्पेक्टसँग मिल्दोजुल्दो छ भन्ने अनुमान पनि, हाइपोथेसिस पनि हामीले लगाउनुपर्छ। विशेष कुरा चाहिँ हामीले सब्जेक्ट र टाइम वर्डलाई नै हेर्ने गर्छौँ। अब वी भनेको हामी, प्लुरल प्रोनाउन हो। यस, अनि एट द मोमेन्ट लागेको छ भने हामीले त्यसलाई एट द मोमेन्ट भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स रिलेटेड अब्जेक्ट भएकोले, फ्रेज भएकोले चाहिँ हामीले के गर्छौँ? वी सँग आर अनि वाचको वाचिङ गर्छौँ। वी आर वाचिङ टिभी एट द मोमेन्ट। यो पनि एट द मोमेन्टले पनि अहिलेकै समयलाई बुझाउँछ, अहिले तत्कालको समयले बुझाउँछ, अहिलेको समयले बुझाउने चाहिँ हामी आज सिकेका कुराहरूलाई, प्रेजेन्ट टेन्सका कुराहरूलाई चाहिँ मिनी ट्रिक्स मार्फत रिक्याप गर्छौँ है त। आज सिकेका कुराहरू चाहिँ हामीले बिर्सिनै नहुने गरी चाहिँ एकचोटि रिक्याप गरौँ है त साथीहरू। हामीले सुरुमा सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिकेका थियौँ साथीहरू। सिम्पल प्रेजेन्ट टेन्सको बारेमा तपाईले के थाहा पाउनुपर्छ भन्दाखेरि, यदि ही, सी, इट आएको छ सब्जेक्टमा भने हामीले भर्ब 5 को प्रयोग गर्छौँ। यस लाग्ने भर्ब 5 को प्रयोग गर्छौँ। अनि प्रेजेन्ट कन्टिन्युअसमा चाहिँ के थाहा पाउने साथीहरू? आईसँग एमको प्रयोग गर्ने, अनि इजको प्रयोग कोसँग गर्ने साथीहरू? ही, सी, इटसँग चाहिँ इजको प्रयोग गर्ने, अनि वी, यु, दे जस्ता प्रोनाउनहरूसँग सब्जेक्टमा वी, यु, दे आएको छ भने आरको प्रयोग गर्ने। अनि अर्को कुरा चाहिँ हामीले के सिक्यौँ साथीहरू? प्रेजेन्ट पर्फेक्ट को कसरी सम्झिने त? यदि आई, वी, यु, दे छ भने ह्याभको प्रयोग गर्ने। के को प्रयोग गर्ने साथीहरू? ह्याभको। अनि ही, सी, इट आएको छ भने ह्याजको प्रयोग गर्ने, त्यस पछाडि भर्ब टु बी नै हुन्छ। यति कुरा थाहा पाउनुभयो भने बाँकी कुरा तपाईले याद भइहाल्छ। पक्कै पनि आजको भिडियोमा तपाईहरूले प्रेजेन्ट टेन्स एकदमै सजिलो गरी बुझ्नुभयो होला भन्ने आशा लिएको छु। र आगामी दिनमा पनि यस्तै भिडियोहरू, सजिलो ट्रिक, सजिलो समाधान, सजिलो फर्मुलालाई याद गर्ने तरिका सहित तपाईहरूले भिडियो चाहनुहुन्छ हाम्रो ज्ञानगर युट्युब पाठशाला च्यानलबाट यस्ता कुराहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। आजको श्रृङ्खलामा चाहिँ हामी यतिकै गर्छौँ। अब चाहिँ हामी फेरि पनि छिट्टै भेट हुनेछौँ पार्ट 2 को साथमा पास्ट टेन्स लिएर। ओके, तपाईहरु चाहिँ प्रतीक्षामा बस्नु होला है त। थ्यांक यू। भन्दैन म